अहिले गाडी पुरै गाडी जलाइदिएको अवस्था छ प्रहरीको सुरक्षा फौजको दुईटै गाडी आगो लगाइदिइसकेको छ तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनु होला सत्ता साझेदार र प्रतिपक्षीसँग समानान्तर संवादमा पुष्पकमल दाहाल प्रचण्ड गठबन्धनमा तिक्तता चुनिँदा एमाले लचक माओवादी ढुक्क अमेरिकी अधिकारी लगातै भारतीय अधिकारी नेपालमा बढ्दै विदेशीको चासो भारतमा विदेशी सचिव काठमाडौँमा सोमबार औपचारिक भेटघाटमै व्यस्त आज के गर्दैछन् नेपाल र भारतबीच सारको नयाँ महासचिव नियुक्ति बारे छलफल नेपालमा तीव्र कूटनीतिक दौडधुपले के संकेत गर्दछ भ्रष्टाचार विरुद्धको अभियानमा राष्ट्रपति र प्रधानमन्त्रीको एउटै मत भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनमा चुनौतीपूर्ण भएको जिकिर राष्ट्रिय सभाको बैठक आज बस्दै अर्थमन्त्रीले वक्तव्य दिने नेपाल र भारतबीच सार्कको नयाँ महासचिव नियुक्ति बारे छलफल अमेरिकी उच्च स्तरीय भ्रमण तीव्र भारतीय विदेश सचिव काठमाडौँमा सोमबार औपचारिक भेटवार्तामै व्यस्त नेपालको तीव्र कूटनीतिक दौडधुपले के संकेत गर्दछ शान्ति प्रक्रियामा आएपछि माओवादीबाट दुईजना प्रधानमन्त्री 50 मन्त्री र 17 राज्य मन्त्री के गरे त काम पालकोट हुँदै शीतल निवासबाट सिंहदरबार पुग्दा खिँदै गठबन्धन फागुन 13 होला त राजनीतिक उथलपुथल राजनीतिक उथलपुथल आउने सम्भावना बढेर गयो फुट्छ कि गठबन्धन रहन्छ माओवादी जनयुद्धमा प्रचण्ड दिग्विजय राष्ट्रपतिको ढोक्सामा काङ्ग्रेस एमालेको सत्य थियो जनयुद्ध दिवसको चौतर्फी आलोचना गगन थापाको दाबी फागुन 10 भित्र सत्ता गठबन्धन भत्काएरै छोड्छौ 10 दिन भित्र सत्ता गठबन्धन भत्काउँछौ गगन थापाको ठोकुवा गगन थापाको दाबी फागुन 10 गते सत्ता गठबन्धन भत्किन्छ व्यावसायिक दुर्गा परसाईको अभियानमा पूर्व राजा ज्ञानेन्द्र शाहको दरिलो साथ पूर्व राजा ज्ञानेन्द्रलाई सँगै राखेर दुर्गा परसाईले सुरु गरे महाअभियान दुर्गा परसाईको अभियानमा पूर्व राजा ज्ञानेन्द्र शाह समेत सामेल राष्ट्र धर्म र सांस्कृतिक बचाउ महाअभियानमा पूर्व राजा ज्ञानेन्द्र शाह सहभागी परेवा उडाएर गरे उद्घाटन पूर्व राजा ज्ञानेन्द्र शाह र पारसलाई सँगै राखेर दुर्गा परसाईले थाले धर्म सांस्कृतिक अभियान दुर्गा परसाईको महाअभियानमा पूर्व राजाले उद्घाटन त गरे तर सम्बोधन किन गरेनन् पूर्व राजाले उद्घाटन गरे एमाले नेता परसाईको अभियान पारस शाह पनि सहभागी पूर्व राज परिवारलाई उभ्याए दुर्गा परसाईले सुरु गरे महाअभियान के राजा फर्काउने हुँदैछ त तयारी यसको पुरा जानकारी युज एन्ड थ्रो गरेको भन्दै पूर्व राज्य मन्त्री ओलीले छोडिन् माओवादी केन्द्र नेकपा एमालेबाट माओवादीमा प्रवेश गरेकी ओलीले माओवादी पनि छाडिन् पुरानो सहमति कायम भए मात्रै राष्ट्रपा सरकारमा जाने सहमति कायम भए सरकारमा सहभागी हुन्छौ राष्ट्रपा तत्काल सरकारमा नजाने तर पुनर्विचार गर्ने गृहमन्त्री पाएर पहिलाकै पुरानो संरचना अगाडि बढे सरकारमा जान सक्ने सम्भावना टाउन क्षेत्र नम्बर 2 पार्टीको तर्फबाट रवि लामिछाने निर्विकल्प उम्मेद्वार राष्ट्रपा राष्ट्रपति चुनावमा किन उत्साही छ नेपाली काङ्ग्रेस राष्ट्रपा संसदीय दल र केन्द्रीय समितिको बैठक बस्दै र काठमाडौँको सुरक्षा व्यवस्था कडा सामान्य रूपमा गाडी चल्दै लामो दूरीका गाडी पनि छुटे बालाजु घटना मोबाइल पसल लुटेका मुचुल्का गरिँदै रासुपाले क्लबको सदस्य छाने जसरी केन्द्रीय सदस्य छानेको भन्दै आलोचना यातायात मजदुरको आन्दोलन ल्यासु मलमा तोडफोड करोडौँको क्षति दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट सहित उपस्थित भइसकेका छौँ कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला यदि अहिलेसम्म तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला दर्शकबिन तपाईँहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईँहरू रेगुलर हेर्नुहुन्छ कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनु होला दर्शकबिन अब भने पुरा समाचार
राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रवाद तत्काल सरकारमा नजाने भएको छ। सोमबार पार्टीकाले वसुन्धरामा बसेको केन्द्रीय समितिको बैठकले तत्काल सरकारमा नजाने निर्णय गरेको हो। बैठकमा सहभागी महामन्त्री कविन्द्र बुर्लाकोटीका अनुसार सत्ता गठबन्धन दल बीच भएको सहमति अनुसार भए सरकारमा सहभागी हुन पनि सकिने तर उक्त सहमति नहुँदा तत्काल राष्ट्रपा सरकारमा सहभागी हुन नसक्ने बताएका छन्। पार्टी सभापति रवि लामिछानेको नागरिकता विवाद मुद्दामा सर्वोच्च अदालतले दोषी ठहर गरेपछि सुतहको रूपमा मन्त्री पद खारेज परेको थियो भने यो पार्टी सरकारबाट बाहिरिने निर्णय गरेको थियो। पार्टी सरकारबाट बाहिरिनुको एउटै कारण थियो गृह मन्त्रालयमा रवि लामिछानेलाई पूर्व नियुक्ति नदिनु। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सर्वोच्चको पुनपाठ फैसला र राजधानी विवाद नसल्टिएको अवस्थामा रवि लामिछानेलाई नयाँ गृह मन्त्रीमा पुनः नियुक्त फर्काउन नचाहेको जनाइएको छ। रविलाई गृहमन्त्री बनाउन प्रचण्ड तयार नभएपछि राष्ट्रपा सरकारबाट बाहिरिने निर्णय गरेको थियो। राष्ट्रपा माघ 22 गते पत्रकार सम्मेलनको आयोजना गरेर सरकारबाट बाहिरिएको थियो। सरकारबाट बाहिरिए पनि राष्ट्रपाले सरकारलाई समर्थन भने दिइरहेको छ। काठमाडौँको नयाँ बस पार्क बाहिर सडक यातायात मजदुरले विरोध प्रदर्शन गरेका छन्। यातायात मजदुरले सडकमै गाडी तिर्साएर प्रदर्शन गर्दा नयाँ बस पार्क बालाजु गोङ्गबु माछा पोखरी लगायतको क्षेत्रमा यातायात अस्त व्यस्त भएको छ। ट्राफिक नियम मिद्दा तिर्नुपर्ने जरिमाना रकम बढाएको पाँच पटक भन्दा धेरै गल्ती गर्दा लाइसेन्स खारेज हुने नयाँ नियम लगायतको विरोधमा मजदुरहरूले आन्दोलन गरेको ट्राफिक प्रहरीले जनाएको छ। नयाँ व्यवस्था अनुसार ट्राफिक नियम मिच्दा 500 देखि 1500 रुपियाँसम्म जरिमाना हुँदै आएको छ। उता जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले वर्तमान सरकारको आयु राष्ट्रपतिको चुनावसम्मको लागि हुन सक्ने बताउनु भएको छ। कपिल वस्तुमा सोमबार आयोजित अगुवा कार्यकर्ता भेला तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष यादवले यस्तो बताउनु भएको हो। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको वर्तमान सरकार इतिहासकै कमजोर सरकार भएकाले भर्थे घोष भनेर जसपाले समर्थन गरेको तर गणतन्त्र संघीयता र धर्मनिरपेक्षता विरोधीहरूले सरकारलाई टिक्न दिने स्थिति देखिएन। राष्ट्रपतिको चुनाव सरकार ढल्ने सम्भावना देखियो यादवले जिकिर गर्नु भएको छ। त्यही काठमाडौँको नयाँ बस पार्क स्थित यासो मलमा तोडफोड भएको छ। सवारी साधन कारवाही गरी बापत ट्राफिक प्रहरीले लिने शुल्क बढाएको भन्दै आक्रोशित यातायात मजदुरले हिजो साँझ काठमाडौँको नयाँ बस पार्क स्थित सञ्चालित ल्यासो मलमा तोडफोड गरेका थिए। सवारी साधन बाफत ट्राफिक प्रहरीले लिँदै आएको चर्को शुल्क खारेज गर्नुपर्ने, निलम्बित लाइसेन्स फुकुवा गर्नुपर्ने, भौतिक पूर्वाधार पार्किङ पिक एन्ड ड्रपको व्यवस्था गर्नुपर्ने लगायतका माग राखेर आन्दोलन गरेको मजदुरले लोसो मलमा तोडफोड गरेका हुन्। उक्त समूहले लोसो मलमा तोडफोड गर्नुका साथै त्यहाँ सञ्चालित पसलबाट मोबाइल समेत चोरी गरेका छन्। यसो बहुउद्देश्यीय प्रणाली मानव संसाधन प्रमुख पङ्कज मल्लले नयाँ बस पार्कदेखि गोङ्गबुक चोकसम्म सडकमा बसेर कमाउन लागेका बस तथा माइक्रो बस व्यवसायीले नयाँ बस पार्कभित्र छिर्नु पर्यो भनेर रिसमा लोसो मलभित्र तोडफोड गरेको बताएका हुन्। उनले लोसोमा आज भएको तोडफोडमा लुटपाटबाट लेसोको करोडौँको क्षति भएको बताउँदै लोसो मलभित्र भएको क्षतिपूर्ति कसले दिन्छ, व्यक्तिले बनाएको संरचना यसरी क्षति गर्न मिल्छ। उनले भने आन्दोलनकारी पसलभित्रै पसेर तोडफोड गरी तथा चोरी गरेका थिए। अहिले उक्त क्षेत्रमा बाक्लो प्रहरी परिचालन गरिएको छ। उता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तत्कालीन चार दलीय सरकारको एक पिल्लर त थिए नै। नेपाली काङ्ग्रेसका सभापति श्रीमाद देउवा पछिको वेटिङ प्राइम मिनिस्टर पनि देउवाको ग्रिन सिग्नल खोजिरहेका प्रचण्ड प्रधानमन्त्री निवास बालुवाटारमा धाई रहे। प्रधानमन्त्री बन्ने आशमा देउवाले माओवादी एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चाकै समर्थनमा आफै प्रधानमन्त्री हुने सुरसार गरेपछि प्रचण्डले बालुवाटारको बैठकमा बसिरहन सकेन। हुत्तिएर नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली निवास बालकोटमा पुगे। उनी पुस 10 गते प्रचण्डलाई पर्खिरहेको ओलीको लागि पनि उपलब्धि नै रह्यो। काङ्ग्रेस नेतृत्वको गठबन्धन फुटाउनुमा ओलीले काङ्ग्रेस नेतृत्वको तत्कालीन सत्ता गठबन्धनलाई विभाजन गर्न अनेकौँ कोसिस गरिरहेका थिए त्यस अघि पनि, तर सफलताको लागि भने पुस 10 गते नै कुर्नु पर्यो। जसरी पर्दा पनि प्रधानमन्त्रीको मिसनमा रहेका प्रचण्ड र गठबन्धन फुटाउने रणनीतिमा रहेका ओलीको लागि मिलन बिन्दु नै बन्यो पुस 10 बालकोटको वार्ता। आफ्नो पार्टीले राष्ट्रपति र सभामुख पाउने शर्त प्रचण्डलाई प्रधानमन्त्री मान्न तयार भएका ओलीले प्रचण्डको पक्षमा 7 र स्वतन्त्र गरी 169 सांसद उभ्याइदिएका थिए।
बालकोटको बाटापछि सुजय सात दल र स्वतन्त्र सांसद पर्चनलाई प्रधानमन्त्रीमा प्रस्ताव गर्न राष्ट्रपति निवास लागि त्यतिबेला पर्चनलाई प्रधानमन्त्री प्रस्ताव गर्ने दल थिए एमाले माओवादी राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपा राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपा जनता समाजवादी पार्टी नेपाल जसपा जनमत पार्टी र नागरिक मुक्ति पार्टी नाउपा स्वतन्त्र सांसद अमरेश कुमार सिंह प्रभु शाह र किरण शाह पनि पर्चनकै पक्षमा खुलेका थिए पर्चनले प्रधानमन्त्री बन्न पत्नी सुभाको 275 सांसदको बहुमत 138 जना पर्याप्त थिए प्रचण्ड आफ्नो समर्थ साथमा समर्थन जुटाउन 169 सीमित रहेन 26 पुसमा प्रचण्डले प्रतिनिधि सभाको बैठकमा आफ्नो पक्षमा 7 वटाबाट बढाएर 10 दल पुर्याएर संसदमा रहेका 12 दल मध्ये नेपाल मजदुर किसान पार्टी नेमकी 12 राष्ट्रिय जनमोर्चा बाहेकका सबै दलले प्रचण्डको पक्षमा उभिएका थिए विश्वासको मतदान उपस्थित भएका 270 मध्ये 268 सांसदले प्रचण्डको पक्षमा मतदान गरे प्रचण्डले संसदमा 99% भन्दा बढी मत पाएपछि उक्त सफलतालाई ऐतिहासिक भएको व्याख्या गरे तर ओली भने सशंकित भइहाले काङ्ग्रेस र एकीकृत समाजवादीले प्रचण्डलाई गरेको समर्थनप्रति यो समर्थन जाला र ढोक्सा होइन भन्ने स्वागत योग्य छ ढोक्सा हो भने जाल हो भने म भन्न चाहन्छु माछा नभएको खोलामा फाली जस्तो हुन्छ ओलीले उसै दिन कटाक्ष गरे थिए उता मोबाइल ल्यापटप कम्प्युटर अख्तियारको अधिकार वेबसाइट खोल्ने बित्तिकै पढ्न पाइन्छ मिलेर फारौ भ्रष्टाचारको जालो सुशासन प्रवर्धन गरौँ हाते मालो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार विरुद्ध यस वर्षको लागि तय गरेको नारा हो यो आयोगको 32 स्थापना दिवसको उपलक्ष्यमा सुशासन प्रतिको एकीबद्धता र भ्रष्टाचार विरुद्ध खबरदारीको लागि सर्वसामान्य सबैलाई धन्यवाद व्यक्त गर्दै आगामी दिनमा सहयोग समेत अपेक्षा आयोगले गरेको छ आयोगले नेपाल टेलिकम ल्यान्डलाइन र मोबाइल फोनबाट पनि घुस खाने जनताको नजरबाट घिर्छ भ्रष्टाचारको कमाइले सात पुच्छा पिर्छ भ्रष्टाचार सामाजिक अपराध हो भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन सहभागी बनाऊ भन्ने सन्देशका साथ सहयोगको आह्वान गरेको छ भ्रष्टाचार नियन्त्रणको लागि राज्यले व्यवस्था गरेकै एउटा संवैधानिक आयोगले आफ्नो कार्यक्षेत्र अनुसार नारा तथा सन्देश प्रकाशन गर्नु वा सर्वमान्यमा सहयोगको लागि आह्वान गर्नु र प्रचार प्रसार गर्नुलाई स्वाभाविक रूपमा लिन सकिन्छ अनौठो मानिहाल्नु पर्दैन किनकि यस संस्थाको लक्ष्य उद्देश्य कार्यनीति तथा योजना नै भ्रष्टाचार विरुद्ध गतिविधिसँग सम्बन्ध हुन्छन् आयोगले यस्ता प्रचार प्रसार जन्य गतिविधिलाई निरन्तर सञ्चालन गर्न आवश्यक यसकारणले पनि पर्दछ कि सूचना ग्रहण गर्न जोसुकीले भ्रष्टाचार र त्यसमा दुर्गामी असर समेत चेतना जगाउन सकियोस् त्यति मात्र होइन घुस लिने दिने दुवैले एक पटक यस्ता सूचनाले झस्काउन सकुन् यस्ता अपराध गर्ने उनीहरू रोकिउन् यसै सन्दर्भमा गत शनिबार आयोगको स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार विरुद्धको अभियानलाई एकै खालको मत प्रकट गर्नुभएको छ यस क्षेत्रमा क्रियाशील सबैले आफ्नो क्षेत्रबाट योगदान पुर्याउन थोरै भए पनि उत्साहित बन्ने वातावरण बनेको छ राष्ट्रपति भण्डारीले भ्रष्टाचार राज्य विरुद्धको अपराध हो भन्दै यसले समृद्धि र दिगो विकासको लक्ष्य हासिल गर्न बाधा पुर्याउने धारणा व्यक्त गर्नुभएको छ त्यस्तै नेकपा एमालेका केन्द्रीय कमिटी सदस्य दुर्गा परसाईले पूर्व राजा ज्ञानेन्द्र शाह र युवराज पारस शाहलाई मञ्चमा राखेर आफ्नो नयाँ अभियान सुरु गरेका छन् काकड भिट्टा